हेलो साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई सिभिल साइट नलेज मा। आजको यो भिडियो तपाईहरुलाई मेसनरी रिटर्निङ स्ट्रक्चर मा कति हाइट को लागि कति बेस राख्ने भन्ने कुरामा म इन्फर्मेसन दिने छु। खास गरेर मेसनरी स्ट्रक्चर लाउँदा स्पेसिफिकेसन मा तोकेर आइसक्या हुन्छ कि हामीले कति हाइट को लागि कति बेस राख्ने हो भनेर। प्राय जसो 50% देखि लिएर 60% बेस राख्नुपर्ने हुन्छ हाइट अनुसार। तर एज अ जेनरल कुरा गर्दा मेसनरी रिटर्निङ वालको लागि मिनिमम हामीले जहीँ पनि 50% बेस हाइटको राख्नै पर्ने हुन्छ। हाइटको आधारमा 50% बेस राख्नै पर्ने हुन्छ र आउटर साइडतिर बाहिरतिर हामीले स्लोप पनि मेन्टेन गर्नलाई 10% स्लोप मिनिमम राख्नै पर्ने हुन्छ। र प्राय जसो हामीले टप पुर्याउँदा रिटेनिङ वालको लागि 50 सेन्टिमिटर टप राखेका हुन्छौँ प्राय जसो ठाउँमा, त्यस्तै देख्ने गरेका छ। र कुनै स्पेसल केस हुनसक्छ, कुनै ठाउँमा धेरै सिपेज एरिया, त्यहाँ चाहिँ हामीले बेस बढाएर पनि लाउन सक्छौँ। यस्तै भिडियोको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला।